है। म्याक्स भन्ने बित्तिकै फ्लो सम्झिने, मिन भन्ने बित्तिकै क्यापेसिटी सम्झिने भनेको थिएँ मैले है। म्याक्स फ्लो र मिन कट है। कुनै पनि नेटवर्कमा म्याक्सिमम फ्लो कति हुनसक्छ त, जति त्यो नेटवर्कको क्यापेसिटी हुनसक्छ। अस्ति पनि भनेको मैले है, कुनै एउटा रोडमा अब 4वटा गाडी गुड्न सक्छ, म्याक्सिमम क्यापेसिटी त्यति छ भने एट इन्स्ट्यान्ट टाइम म्याक्सिमम फ्लो कति हुन्छ त, 4वटा गाडी मात्रै हुन्छ है। म्याक्स फ्लो भनेको एट इन्स्ट्यान्ट टाइम है। कति कुनै एउटा पोइन्टबाट है, एउटा नोडबाट अर्को पोइन्ट या अर्को नोड या अर्को प्लेसमा कति कमोडिटी ट्रान्सपोर्ट भइरहेछ भनेको म्याक्सिमम नम्बर अफ कमोडिटी ट्रान्सपोर्टेड फ्रम वन प्लेस टु अनदर एट इन्स्ट्यान्ट टाइम इज कल्ड म्याक्स फ्लो है। अनि क्यापेसिटी भनेको चाहिँ त्यो नेटवर्कको या ट्रान्सपोर्ट नेटवर्कको क्यापेसिटी है, कति छ। द म्याक्सिमम एमाउन्ट अफ फ्लो इज कल्ड क्यापेसिटी अफ द लाइन अर आरको एज। जहिले पनि फ्लो के हुन्छ त, क्यापेसिटी भन्दा इक्वल या लेसर हुन्छ है। फ्लो क्यापेसिटी भन्दा धेरै हुन सक्दैन है। अर्को कुरा, फ्लो र क्यापेसिटी भनेको नेगेटिभ हुँदैन, जहिले पनि पोजिटिभ हुन्छ, यो कुरा भनेको थिएँ है। म्याक्सिमम फ्लो भनेको कति हुन सक्छ त, एफई जस्तै भी भन्ने एउटा नोड छ, डब्लु भन्ने एउटा नोड छ है। भी टु डब्लु को फ्लो है भनेको एफई, अनि भी टु डब्लु क्यापेसिटी भनेको सीई है छ भने त्यो बीई एफई र सीई भनेको नन नेगेटिभ हुने भयो, रियल नम्बर हुने भयो। अर्को के हुन्छ भनेको एफई इज लेसर अर इक्वल टु सीई है। फ्लो इज लेसर अर इक्वल टु क्यापेसिटी है, यहाँ पनि यो पनि भयो। द युनिक स्टार्टिङ भर्टेक्स द्याट हेज इन डिग्री 0 इज कल्ड सोर्स है। जहाँबाट स्टार्ट गरिन्छ, जसको इन डिग्री 0 छ, त्यसलाई सोर्स भनिन्छ है। द युनिक इन्डिङ भर्टेक्स द्याट हेज आउट डिग्री 0 इज कल्ड सिङ्क है। सोर्स र सिङ्क भनेर अस्ति भनेको थिएँ मैले। जस्तै यसमा है, यो नेटवर्कमा यो एस को इन डिग्री कति छ, 0 छ, त्यही भएर यो सोर्स हो है। एस भनेको सोर्स हो, यो टी को आउट डिग्री 0 छ, यो भनेको सिङ्क हो है। एसबाट स्टार्ट गरेर टीमा इन्ड हुने हो है। यो नेटवर्कमा सोर्स र सिङ्क एउटा एउटा हुन्छ भन्ने कुरा थाहा भयो है। अर्को, द नेटवर्क देयर इज नो सोर्स, देयर इज वन सोर्स एन्ड वन नो सिङ्क, एनी अदर भर्टेक्स आर इन्टरमिडिएट भर्टेक्स है। सोर्स र सिङ्क बाहेकको है, यो सोर्स एस भयो, यो टी भनेको के हो त, सिङ्क भयो भनेपछि यो एबिसिडी भनेको त के हो, इन्टरमिडिएट भर्टेक्सहरू है। भनेपछि यो नेटवर्कको लागि यो फिगरमा कतिवटा इन्टरमिडिएट भर्टेक्स छ, नम्बर अफ इन्टरमिडिएट भर्टेक्स 1 2 3 4 4 आउने भयो है, पुरा भयो। त्यसपछि फ्लो कन्जर्भेसनले के भन्छ त, जति इनपुट आछ नि कुनै पनि एउटा भर्टेक्समा है, त्यति नै आउटमा जान्छ है। जति इन भएको छ त्यति नै आउट। यो फ्लो जस्तै एउटा हेर है, अब यहाँ ए भन्ने भर्टेक्समा है, यो अगाडिको 2 1 भनेको, 2 भनेको के हो, क्यापेसिटी हो, 1 भनेको चाहिँ फ्लो है। सबैमा यो अगाडिको भनेको क्यापेसिटी, पछाडिको फ्लो, अगाडिको क्यापेसिटी पछाडिको फ्लो है। यो एमा कति फ्लो भइरहेछ, यसबाट 1 है, 1 भइरहेछ, अनि एबाट बीतिर गइरहेछ, बीतिर गइरहेछ है। अनि डीतिर 1 फ्लो भइरहेछ, बीमा चाहिँ 0 फ्लो, 1 प्लस 0 भनेको 1, जति आएको छ नि 1 आएको छ भने 1 है, ठिक छ। त्यसै गरी अब यहाँ बीमा हेरौँ है, बीमा कति छ, कति आइरहेछ, यसबाट 1 आइरहेछ, बी एबाट 0, 0 प्लस 1 भनेको 1 हैन। अनि गइरहेको कति छ त, 1 प्लस 0 1 है। इन र आउट चाहिँ बराबर हुनुपर्छ, फ्लो कन्जर्भेसन भनेको थियो है। टोटल फ्लो इक्वल टु टोटल आउट। अर्को कुरा, सम अफ फ्लो फ्रम द सोर्स इक्वल टु सम अफ फ्लो टु द सिङ्क, यो पनि भयो है। के पनि हुन्छ र, सम अफ फ्लो फ्रम द सिङ्क सोर्स, यो सोर्सबाट फ्लो कति छ, एतिर एउटा छ, बीतिर एउटा छ है। एतिर 1, बीतिर नि 1, 1 प्लस 1 2 है। सोर्सबाट फ्लो कति छ त, 2 छ टोटल। सिङ्कमा हेरौँ त, बीबाट 1, सीबाट 1, 1 प्लस 1 2 है, 2, यहाँ पनि 2
सोर्सबाट नि फ्लो 2 भइ आइरहेछ, सिङ्कमा पनि 2 आइरहेछ है। त्यही भएर सोर्सबाट जति गइरहेको त्यति नै फ्लो सिङ्कमा आउनु पर्यो है, बराबर हुनुपर्छ है। यो जे पाए लेख्न मिलेन है। यहाँ 1 + 1 2 छ। अब यहाँ 4,2 लेखेर यहाँ 4,1 लेखेर लेख्न मिल्दैन है, इक्वल हुनु पर्यो। अर्को स्याचुरेटेड फ्लो है। यदि फ्लो इक्वल टु क्यापेसिटी भयो भने त्यो स्याचुरेटेड फ्लो भनिन्छ भनेको मैले है। द फ्लो along an edge VW is said to be saturated if FE equal to CE. यदि स्याचुरेटेड होइन भने है, स्याचुरेटेड भएन भने भनेको फ्लो र क्यापेसिटी बराबर छैन भने, फ्लो इज लेसर देन क्यापेसिटी हुन्छ, देन द फ्लो इज अनस्याचुरेटेड, द रेसिडुअल क्यापेसिटी अर स्ल्याक इज CE minus FE. क्यापेसिटी माइनस फ्लोलाई हामी स्ल्याक पनि भन्छ है, स्ल्याक अनस्याचुरेटेडमा हुन्छ। यो फ्लो अगमेन्टिङ पार्ट भनेको के हो है। फ्लो हामीले चाहिँ फ्लो अगमेन्टिङ पार्ट चुज गर्नुपर्छ है। यो हामीले चाहिँ यो स्ल्याक क्यापेसिटी, यो रेजिडुअल क्यापेसिटी स्ल्याक क्यालकुलेट गर्नको लागि। त्यही भएर पहिला सुरु हामीले के थाहा पाउनु पर्यो, फ्लो अगमेन्टिङ पार्ट केलाई भनिन्छ, कसरी चुज गर्ने है। अब यहाँ हेरौँ है, इफ एज एआई इज कल फरवार्ड एज है। फरवार्ड एज हुनको लागि के हुनुपर्छ भनेको मैले एरो मिल्नु पर्यो है। जस्तै यहाँ अस्ति पनि भनेको थिएँ नि मैले, ए बाट बी हैन, ए बाट बी किन चाहिँ फरवार्ड एज हुनु पर्यो हैन। अब उल्टो भयो है। यदि बी बाट एरो हेर्ने, यो बी बाट ए छ भने ब्याकवर्ड है, बी बाट ए हैन, बी बाट यता उतातिर छ भने यसतिर छ भने ब्याकवर्ड हुनु पर्यो। If flow is given augmenting part, every forward edge of part has excess capacity. That is, flow is lesser than capacity. भन्न खोजेको कुरा के हो त भन्दाखेरि नि, फरवार्ड एज छ भने चाहिँ ए बाट चाहिँ बी भनेको, ए बाट डी चाहिँ फरवार्ड हो है, ए बाट डी चाहिँ फरवार्ड हो र अगमेन्टिङ पार्ट पनि हो। यदि यो फ्लो भनेको चाहिँ के हो त, क्यापेसिटी भन्दा लेसर छ भने है। यहाँ फोर भनेको क्यापेसिटी हो, 1 भनेको फ्लो हो हैन। यो 4 भनेको क्यापेसिटी, 1 भनेको फ्लो इज लेसर देन क्यापेसिटी हुन्जेलसम्मलाई के हो त, फरवार्ड पनि भयो अनि अगमेन्टिङ पार्ट पनि भयो होइन। एभ्री ब्याकवर्ड, यदि ब्याकवर्ड एज छ भने फ्लो के हो त, ग्रेटर देन 0 हुनु पर्यो है। जस्तै बी बाट ए छ भने फ्लो के हो त, ग्रेटर देन 0 हुनु पर्यो, 0 ले 1 है। अब म्याक्स फ्लो कसरी निकाल्ने, हामीले यसमा के निकाल्न पर्छ त भन्दाखेरि म्याक्सिमम फ्लो र मिनिमम मिन कट, म्याक्स फ्लो र मिन कट निकाल्ने है, क्यापेसिटी र फ्लो निकाल्ने। पहिला सुरु हामीले फ्लो निकाल्न जानु पर्यो। फ्लो कसरी निकाल्ने है, maximum flow, max flow कसरी निकाल्ने, the flow that achieves the largest possible value is called maximum flow or maximal flow in a network है। यो नेटवर्कमा म्याक्सिमम फ्लो कति हुन सक्छ त है, लार्जेस्ट पोसिबल भ्यालु कति हो त, त्यो नै म्याक्स फ्लो या म्याक्सिमम फ्लो या म्याक्सिमल फ्लो भनिन्छ। त्यही भएर अब हाम्रो टार्गेट के हुनु पर्यो त, यो पछाडिको छ नि, यो 1 1 यहाँ 1 छ, यहाँ 0 छ 0 छ है, यो पछाडिको भ्यालुहरुलाई चाहिँ अब इन्क्रिज गर्न पर्यो के, म्याक्सिमल गर्नु पर्यो। त्यही भएर चाहिँ हाम्रो के रहन्छ त टार्गेट, यो फ्लोलाई जति सक्दो त्यति म्याक्सिमम बनाउनु पर्यो, पोसिबल लार्जेस्ट भ्यालु बनाउनु पर्यो है। त्यसो भनेर फेरि क्यापेसिटी भन्दा धेरै बनाउनु त मिल्दैन फेरि है, किनभने हामीले के थाहा छ, म्याक्सिमम फ्लो भनेको क्यापेसिटीसँग इक्वलसँग मात्र हुन सक्छ। तर अब यो फ्लोहरुलाई कसरी इन्क्रिज गर्ने त है, टु क्याल्कुलेट म्याक्सिमम फ्लो क्याल्कुलेट अनयुज्ड capacity minus flow for each forward arc and FE in each backward है। अब के गर्न पर्यो हामीले भन्दाखेरि, पहिला सुरु काम भनेको फ्लो अगमेन्टिङ पार्ट हेर्न पर्यो। फ्लो अगमेन्टिङ पार्ट हेर्न पर्यो भनेको फरवार्ड एज छ भने फ्लो इज लेसर देन क्यापेसिटी भएको हेर्नुपर्छ। चाहिँ यो एस हैन, एस बाट ए बाट बी, बी बाट टी भनेको के हो त, यो अगमेन्टिङ पार्ट हो है, यो अगमेन्टिङ पार्ट हो। अब यसरी लिने, यसबाट ए बाट बी, डी बाट टी चाहिँ एउटा अगमेन्टिङ पार्ट हो। अब के गर्ने त भन्दाखेरि
अब यो एगमेन्टिङ पार्टमा अब स्ल्याग निकाल्ने हामीले स्ल्याग भनेको रेसिडुअल अनयुज क्यापेसिटी निकाल्ने है या रेसिडुअल क्यापेसिटी निकाल्ने यो रेसिडुअल क्यापेसिटी भनेको के हो त रेसिडुअल क्यापेसिटी कसरी निकाल्ने भनेको मैले है रेसिडुअल क्यापेसिटी इक्वल टु क्यापेसिटी माइनस फ्लो है क्यापेसिटी माइनस फ्लो निकाल्ने अब यसको क्यापेसिटी 2 छ फ्लो 1 छ 2 माइनस 1 भनेको यो 1 हो अब एसए है यो एज को लागि यो आर को लागि स्ल्याग कति भयो 1 भयो त्यसैगरी एडी यो यसको लागि कति भयो 4 माइनस 1 भनेको 3 एडी यो एडी आर को लागि 3 चाहिँ स्ल्याग भयो है त्यसैगरी डीटी हैन 4 माइनस 1 भनेको 3 यसको लागि डीटी को लागि के भयो त स्ल्याग भयो अब यसको 1 यसको 3 यसको नि 3 मिनिमम कुन भयो त अब है 1 3 3 मा कुन मिनिमम भयो 3 दुईटाको छ 1 एउटाको छ भनेपछि 1 मिनिमम भयो जुन मिनिमम छ त्यो चाहिँ अब यो अगमेन्टिङ पार्टको हरेक फ्लोसँग जोड्ने यसको 1 छ यसको 2 3 छ यसको 3 छ भने 3 3 1 मा 1 मिनिमम भयो तर 1 यो 1 + 1 2 हुन्छ यो 1 + 1 2 हुन्छ यो पनि 1 + 1 2 हुन्छ है भनेपछि अब के भयो त यो 2, 2 4, 2 4, 2 यसरी चाहिँ हामीले फ्लोलाई बढाएको है अब यसरी चाहिँ के गरेको त फ्लोलाई बढाउन सक्छ यो अगमेन्टिङ पार्ट एउटा लिने र अगमेन्टिङ पार्टको हरेक आर्कको स्ल्याग निकाल्ने र त्यो हरेक आर्कको स्ल्यागमा सबभन्दा मिनिमम कुन छ हेर्ने त्यो मिनिमम स्ल्याग चाहिँ अब यो अगमेन्टिङ पार्टको हरेक एजको यो फ्लोसँग जोड्ने है यसरी चाहिँ म्याक्सिमल बनाउने फ्लोलाई है यो चाहिँ फरवार्डको लागि भनेको है ल ब्याकवार्डको लागि चाहिँ घटाउनु पर्छ फेरि है फर इन अ if augmenting part from source to sink for forward is increase the flow with minimum slack followed in the path है मिनिमम स्ल्याग चाहिँ जोड्ने फेरि मिनिमम स्ल्याग है यो सोर्स टु सिंक जुन अगमेन्टिङ पार्ट हुन्छ नि सोर्स टु सिंक अगमेन्टिङ पार्टको हरेक एजको स्ल्याग निकाल्ने र जुन मिनिमम स्ल्याग छ त्यो पार्टको त्यो अगमेन्टिङ पार्टको हरेक एजको फ्लोसँग जोड्ने है त्यसपछि अब फेरि जाने यदि ब्याकवर्ड एज छ भने के गर्ने त घटाउने है अब यसको यसैको निकालिरहेको छ यहाँ भर्खरै हामीले भनेको कुराहरू यहाँ लेखिरहेको होला है एकछिन हेर है हियर द अनयुज यो भर्खरै के गरेको हामीले म्याक्सिमम फ्लो निकाल्न खोजेको है अब अगमेन्टिङ पार्ट के लिएको त एसएडीटी है यो अगमेन्टिङ पार्ट हो कि होइन पहिला चेक गर्नु पर्थ्यो है हामीले के गर्नु त यो अगमेन्टिङ पार्ट हो कि होइन भनेर चेक गर्नलाई सोर्स टु सिंक हामीले के गर्नु त यो एरो मिल्छ हैन डिरेक्सन मिल्छ अनि हरेक नोडमा हरेक यो एजमा के छ त फ्लो इज लेसर देन क्यापेसिटी फ्लो इज लेसर देन क्यापेसिटी फ्लो इज लेसर देन क्यापेसिटी भनेपछि यो अगमेन्टिङ पार्ट हो त्यो अगमेन्टिङ एसएडीटी अगमेन्टिङ पार्टमा के हो त अब स्ल्याग निकालेको है एसए यो आर्कको लागि है यो लाइनको लागि स्ल्याग के हुन्छ त 2 - 1 = 1 हैन त्यसैगरी यो एडी को लागि 4 - 1 = 3 हो है 3 है त्यसपछि डीटी भनेको त 4 - 1 = 2 the minimum value is 1 in above slack value so now add the value 1 in the flow SADT अब सबैमा चाहिँ
फ्लोतिर 1 1 1 जोड्ने है एसए पनि मा पनि 1 + 1 2 भयो एडी मा पनि 1 + 1 2 भयो डीटी मा पनि 1 + 1 2 भयो है अब फेरि हेर्ने है अब यसमा यो 2 1 + 1 2 भयो हैन यसमा के भयो त अब डाइरेक्सन त मिल्छ तर यो क्यापेसिटी इक्वल टु फ्लो भइसक्यो यसमा है त्यही भएर यस ए बाट जाने अब कुनै पनि पाथ अगमेन्टिङ पाथ भएन है पुरो बुझिरहेछ यो स्याचुरेटेड भइसक्यो यो अब अगमेन्टिङ पाथ हुनलाई के हुन पर्ने फ्लो इज लेसर देन क्यापेसिटी हुनु पर्ने अब यहाँ यस यो फ्लो 2 भइसक्यो क्यापेसिटी पनि 2 मात्रै छ त्यही भएर अब एस ए बाट जाने कुनै पनि लाइन चाहिँ अब के हो त अगमेन्टिङ पाथ भएन यो स्याचुरेटेड भइसक्यो है सो देयर इज नट नेसेसरी फर फर्दर क्याल्कुलेसन अफ स्ल्याक यो अगमेन्टिङ containing एस ए एज है किन भन्दाखेरि अगमेन्टिङ पाथ हुनको लागि के गर्नु पर्यो फरवर्ड एज छ भने क्यापेसिटी फ्लो इज लेसर देन क्यापेसिटी हुनुपर्ने अब यो फ्लो इक्वल टु क्यापेसिटी भइसक्यो अब नेक्स्ट कुन छ लाइन यो छ है एस बी बाट जाने छ अब एस बी बाट जाने पनि के छ पहिले के छ फ्लो 1 छ क्यापेसिटी पनि 1 छ फ्लो इक्वल टु क्यापेसिटी है यो पनि स्याचुरेटेड भइसकेको छ त्यही भएर पनि अब अर्को अगमेन्टिङ पाथ यो सोर्सबाट निस्किदैन है त्यही भएर यो म्याक्सिमम फ्लो चाहिँ अब क्याल्कुलेट भइसक्यो है यसबाट यो भन्दा धेरै म्याक्सिमम बनाउन सकिँदैन फ्लोलाई अब म्याक्सिमम फ्लो भनेको के हो त अब यो सोर्सबाट कति फ्लो गइरहेछ है यहाँ 1 छ अघि यहाँ अनि चाहिँ यहाँ चाहिँ 1 + 1 2 भइसकेको छ 2 + 1 भनेको 3 है यो नेटवर्कको लागि अब म्याक्स फ्लो भनेको कति भयो 3 भयो है यसरी चाहिँ म्याक्सिमम फ्लो निकाल्नु अब हम बाँकी रह्यो क्यापेसिटी निकाल्ने मिन कट निकाल्ने है यसैको लागि अब मिन कट निकाल्नु पर्यो जहिले पनि के हुन्छ भनेको मैले म्याक्स फ्लो इक्वल टु मिन कट है अब मिन कट चाहिँ कसरी निकाल्ने है चलिन्छ अब मिन कट कसरी निकाल्ने in mean cut we calculate the capacity by separating the vertex हजुर यो म्याक्स को सिधै त्यो सोर्सबाट निक्लिने क्यापेसिटी उ गरेर जोडेर गर्न मिल्दैन भने सोर्सबाट निस्किने के भनेको बाबु क्यापेसिटी के अब माथिको एस बाट ए मा चाहिँ 2 गएको छ एस बाट बी मा 1 गएको छ 2 + 1 3 सिधै निकाल्न मिल्दैन 2 + 1 निकाल्न मिल्दैन कि भनेको त्यो सोर्सबाट हैन त्यो जति चाहिँ त्यो जोडेर निकाल्न मिल्दैन भनेको के यो म्याक्सिमम फ्लो छ यो अगाडिको 2 छ नि लामो गर्नु पर्यो हैन यो अगाडिको 2 भनेको त क्यापेसिटी मात्र हो नि यो अगाडिको 1 भनेको क्यापेसिटी हो फ्लो हैन हामीले त फ्लो निकाल्न पर्ने हो नि म्याक्सिमम फ्लो त अब 3 त हुन्छ नि त्यो क्यापेसिटी 3 भएपछि त म्याक्स फ्लो त 3 त हुन्छ नि के क्यापेसिटी 3 भएपछि भनेको हैन यहाँ यो 1 + 1 2 हुन्छ भन्ने नि छैन नि त है कहिलेकाहीँ त यो त सजिलो इक्जाम्पल भएको र यसो अनुमान गरिएको होला तर हामीले चाहिँ हिसाब गरेरै यो चाहिँ कतिसम्म हुन सक्छ फ्लो भनेर चाहिँ क्याल्कुलेट गर्नुपर्ने हुन्छ कि क्यापेसिटी जोड्ने हैन फ्लो जोड्ने हो हामीले है त्यही भएर कतिसम्म हुन सक्छ भनेर चाहिँ हामीले चाहिँ यो म्याथमेटिकल्ली गरेर जानुपर्छ है त्यही भएर यो फ्लो म्याक्सिमम कतिसम्म बनाउन सकिन्छ है जस्तै अब एकछिनलाई मानौ न अब यो यहाँ चाहिँ पहिले स्याचुरेटेड भएको भयो नि हैन यो एडी स्याचुरेटेड भएको भए त के हुन्थ्यो यो अगमेन्टिङ पाथै बन्थेन है अगमेन्टिङ पाथ नबनेपछि त यो 1 + 1 2 हुने सम्भावना रहन्छ त रहँदैन नि हो हैन मैले भनेको कुरा तिमीले बुझिरहेछौ कि छैन यो 1 + 1 2 हुन्छ नै भन्ने छैन के नहुन नि सक्छ है नहुन नि सक्छ नेटवर्क हेरेर है त्यही भएर यो 1 + 1 2 म्याक्स फ्लो 2 मात्र पनि हुन सक्छ के यहाँ नेटवर्कको यो प्रोपर्टिज हेरेर है यो 2 नै हुन्छ भन्ने छैन फिक्स हुँदैन के है अगमेन्टिङ पाथ भएर पो यो 2 1 + 1 अनि अगमेन्टिङ पाथमा पनि मिनिमम 1 भएर पो अनि 1 + 1 2 हो नि त है त्यही भएर जहिले पनि म्याक्स भनेबित्तिकै फ्लो सम्झिने है मिन भन्नेबित्तिकै क्यापेसिटी सम्झिने है हामीले चाहिँ जहिले पनि के गर्ने त फ्लोलाई म्याक्सिमम बनाउन सकिन्छ कि सकिँदैन हेर्ने है म्याक्स फ्लो क्याल्कुलेट गर्दाखेरि यो 1 + 1 2 हुन्छ नै भने ग्यारेन्टी हुँदैन के है यो अब यो अगमेन्टिङ पाथै बने छैन भने हैन अगमेन्टिङ पाथ यताबाट कतै मिल्दैन भने त अब यो के हुने भयो त जस्तै एकछिनलाई मानौ
अब यो यहाँ पनि 1,1 छ हैन, यहाँ पनि 1, समथिङ त्यस्तै छ, या 0,0 छ, त्यस्तो छ भने के हो त, यो अगमेन्टिङ पार्टै बन्दैन। त्यही अगमेन्टिङ पार्ट नभनेपछि यो 2 को 2,1 नै हुन्छ है, 2,2 हुँदैन। त्यही भएर चाहिँ हामीले चाहिँ सबै अगमेन्टिङ पार्ट हेरेर फ्लोलाई म्याक्सिमम बनाएर मात्र म्याक्स फ्लो निकाल्ने है, डाइरेक्ट क्यापेसिटीबाट जोड्न मिल्दैन। क्यापेसिटीसँग इक्वल हुन्छ नै भन्ने ग्यारेन्टी भएन, कुरो त्यसरी बुझौँ है। अब मिन कटमा क्यापेसिटी चाहिँ क्याल्कुलेट गरौँ है। इन मिन कट वी क्याल्कुलेट द क्यापेसिटी। हजुर हेलो हजुर सर, त्यहाँ भन्नुभयो। म्याक्सिमम फ्लो त्यो हजुर सर सुन्नु भएको छ कि नै? भन्नु सुनिरहेको छु। सर त्यहाँ म्याक्सिमम फ्लो छ नि, यसदेखि ए सम्म 2 छ है। यदि 2 को ठाउँमा त्यहाँ 3 भइदियो भए +2 गरिन्थ्यो माथितिर। हो, यहाँ जस्तै यहाँ 3,2 छ भने नि, यहाँ 3 यो 2,1 छ हैन अहिले, तर 3,1 भएको भए यहाँ के हुन्थ्यो त, यो अगमेन्टिङ पार्टमा चाहिँ स्ल्याक चाहिँ म्याक्सिमम 2 हुन्थ्यो हैन, 2 3 3 हुन्थ्यो नि त। त्यसपछि यहाँ 1 + 2 हुन्थ्यो। हो त्यसरी हो है सर। त्यो म्याक्स भन्नु। फ्लो बुझेन। 2 + 1 अनि 3 गरेछ नि, त्यो चाहिँ कसरी भयो? कुन चाहिँ त्यो लास्टको छ नि, मिन कट भन्दा हल्का माथि भएको म्याक्स फ्लो कसरी भयो भनेको, यो भनेको जहिले पनि के गर्ने, सोर्सबाट फ्लो कति गइरहेछ त्यो हो म्याक्स फ्लो भनेको। सोर्सबाट, यस भनेको सोर्स हो, यसबाट फ्लो कति गइरहेछ, यतातिर 1 गइरहेछ फ्लो हैन, तलतिर यो बीतिर, अनि यो मासतिर कति छ, पहिला 1 थियो, हामीले चाहिँ अब स्ल्याक क्याल्कुलेट गरेर 1 + 1 कति गरेको, 2 गरेको हो नि त हैन। हजुर सर बुझ्छु, थ्यांक यू। यो है भयो। हस् सर, ल है यो ल भयो। त्यही त यो सोर्सबाट चाहिँ जति फ्लो गइरहेछ त्यो भनेको चाहिँ म्याक्स फ्लो है, म्याक्सिमम बनाउने हो फ्लोलाई। अब त्यही भएर यो अब नेटवर्कको म्याक्स फ्लो चाहिँ 3 भयो है अहिले। ल त्यसपछि अब मिन कट कसरी क्याल्कुलेट गर्ने जाम है। In min cut we calculate the capacity by separating the vertices into 2 subsets P and P dash है। हामीले के गर्न पर्यो पहिला सुरु भन्दाखेरि दुईटा सबसेट्सहरु बनाउनु पर्यो है, P र P dash को। P contains S only or S and other vertices which are not in P dash। भन्न खोजेको कुरा के हो भन्दाखेरि नि P र P dash भनेको दुईटा सबसेट्सहरु भयो हैन। P मा के रहन्छ त, सोर्स मात्रै रहन्छ या P मा नभएको अरु इन्टरमिडिएट भर्टिस पनि हुन सक्छ। भन्न खोजेको जस्तै P मा के हुन सक्छ त, यहाँ P मा S मात्र भयो भने बाकी चाहिँ P dash मा हुने भयो। P मा S र A भयो भने चाहिँ बाकी चाहिँ P dash मा हुने भयो। P मा S A र B तीनटा भयो भने चाहिँ P dash मा चाहिँ बाकी D C र T हुने भयो, यसरी है। P dash contains T only or T and other vertices which are not in P है। भन्न खोजेको P dash मा चाहिँ के रहन सक्दैन त, S रहन सक्दैन, बाकी सबै रहन सक्ने भयो। या P मा चाहिँ E रहन सक्दैन, बाकी सबै रहन सकिने नि भयो, त्यसरी बुझ्नु है। भनेको P dash P मा भएको P dash मा हुँदैन, P dash मा भएको P मा हुँदैन हैन। P मा चाहिँ S हुन्छ नै हैन, P मा T हुँदैन नै, अनि P dash मा चाहिँ T हुन्छ नै, S चाहिँ हुँदैन है, यसरी बुझ्नु। If there are 4 vertices other than source and sink, then there are यो कट कतिवटा हुन्छ, कम्बिनेसन कतिवटा हुन सक्छ भन्दाखेरि यो नम्बर अफ इन्टरमिडिएट भर्टेक्समा भर पर्छ है। 4 छ भने 2 को पावर 4 है, एउटा यस्तै कट्सहरु हुने भयो। द क्यापेसिटी अफ अ कट डिनोटेड बाइ P dash is defined to be the sum of the capacities of those edges directed from the vertices in set P to vertices in P dash है। If the edge is backward edge, put the values of backward edge equal to 0. A cut is called minimum cut if its capacity not exceeds the capacity of any other cut of the network। भनेको सबभन्दा मिनिमम जुन छ नि, मिनिमम भ्यालु अफ द कट छ नि, त्यो भनेको मिन कट है, सबभन्दा मिनिमम क्यापेसिटी है। जस्तै यसमा धेरै यहाँ छ, यो सबै कट भ्यालुजहरु हो हैन, क्यापेसिटीहरु हो। यसमा सबभन्दा मिनिमम जुन छ त्यो चाहिँ मिन कट हो। अब पहिला सुरु यसमा जाउँ है। यो ल min cut is भाइ
इन एबभ नेटवर्क, यो नेटवर्कमा हेर है, यो नेटवर्कको लागि अब एक्सलाई के यो पी र पी ड्यास दुईटा सबसेट हुन्छ भने थाहा हो है। पी मा के हुन्छ त यस र अरु इन्टरमिडिएट भर्टेक्सहरु है है, यसमा यस र अरु इन्टरमिडिएट भर्टेक्सहरु टी चाहिँ आउँदैन है। पी ड्यास मा के आउँछ त टी र अरु इन्टरमिडिएट भर्टेक्सहरु आउन सक्ने भयो है है। अनि यो पी जस्तै पी मा एस छ भने अब पी मा एस मात्र छ भने चाहिँ पी ड्यास मा के हुने भयो यस बाहेक सबैको ए बी सी डी र टी है, ए बी सी डी टी है। अब पी मा एस ए छ भने है, पी मा एस ए है छ भने चाहिँ अब पी ड्यास मा के हुने भयो पी ड्यास मा चाहिँ यो एस ए बाहेकको बी सी डी टी है, बी सी डी टी। अब पी मा एस बी छ भने चाहिँ है, पी मा एस बी छ भने यो बाहेकको चाहिँ ए सी डी टी है, ए सी डी टी चाहिँ यो पी ड्यास मा हो। यति सबसेट निकाल्न सक्यो। यो कतिवटा हुन्छ भनेको मैले, यो कतिसम्म हुन्छ यो कम्बिनेसन कति हुन्छ 2 को पावर नम्बर अफ इन्टरमिडिएट भर्टेक्स है, 2 को पावर यो कतिवटा छ इन्टरमिडिएट 1 इन्टरमिडिएट भर्टेक्स भने के अरे सोर्स र सिंक बाहेकको भर्टेक्स है, सोर्स र सिंक बाहेकको भर्टेक्स है। सोर्स र सिंक बाहेकको भर्टेक्स नम्बर अफ भर्टेक्स कतिवटा छ यहाँ 1 2 3 4 2 को पावर 16 वटा कम्बिनेसन यो हुने भयो है। अब यो मिन कट कसरी यो क्यापेसिटी चाहिँ कसरी क्याल्कुलेट गर्ने त है सीपी कमा पी ड्यास चाहिँ। अब यो सुरुको लागि हेरौँ है, सुरुको लागि के छ पी मा एस छ अनि पी ड्यास मा। अब यसबाट चाहिँ कहाँ जोडिया छ है, सबैको क्यापेसिटी जोड्नु पर्यो अब है। यसबाट कहाँ जोडिया छ यो सबसेटबाट यो सबसेटको भर्टेक्सहरु कहाँ जोडिया छ है, यसबाट चाहिँ ए मा जोडिया छ, बी मा जोडिया छ अनि अरु तामा जोडिया छैन है। भनेपछि एसए र एसबी है, क्यापेसिटी अफ एसए एन्ड क्यापेसिटी अफ एसबी चाहिँ लेख्नु पर्यो। यसको क्यापेसिटी कति छ 2 छ एसए को हैन, एसबी को चाहिँ 1 छ, 1 2 + 1 भनेको 3 है। अब यो एस अनि पी एस हुँदाखेरि पी ड्यास ए बी सी डी टी हुँदाखेरि यस क्यापेसिटी चाहिँ कति भयो त अब 2 + 1 = 3 आयो हैन। त्यसपछि अर्कोलाई के हुन्छ त अब एसए है, एसए हुँदाखेरि है, एसए हुँदाखेरि चाहिँ अब यसबाट एबाट चाहिँ अरु यो बी सी डी टी मा कहाँ जोडिया छ हेर्ने है। त्यो यसबाट बी मा जोडिया छ एउटा हैन, ए बाट चाहिँ बी मा जोडिया छ हैन, ए बाट डी मा जोडिया छ हो कि हैन। ठीक छ, कुरो बुझिरहेछ नि। यो सेकेन्डको यस ए यहाँ अर्कोमा यहाँ यस ए पी एस ए हुँदाखेरि पी ड्यास बी सी डी टी हुन्छ है। त्यसपछि अब यसबाट चाहिँ यसबाट एमा जोडिएको चाहिँ लेख्न परेन अब है, किनभने यो एउटै सेटमा आइसक्यो। एउटै सेटमा भएको चाहिँ लेख्नु परेन है, एउटै सेटमा भएको चाहिँ लेख्नु परेन। अब एसबाट चाहिँ बी अर्को यो बी सी डी टी मध्येमा यसबाट बी मा जोडिएको छ 1 यसको क्यापेसिटी हैन, ए बाट बी मा जोडिएको क्यापेसिटी 3 हैन, ए बाट बी मा जोडिएको क्यापेसिटी 4 भनेपछि टोटल कति हुने भयो 8 है। यसरी नै लेख्दै जाने है, यो सबै लेखेर यो सबै लेखिसकेपछि यो जोड्दै जाने, लास्टमा जुन मिनिमम छ त्यो मिन कट भयो। हेन्स मिन कट = 3 है, सबभन्दा मिनिमम जुन छ यो चाहिँ 3 है, यो मिन कट = 3। इन द above example max flow = min cut = 3 है। एउटा एक्जाम्पल यसरी दिन सकिन्छ। यो एक्जाममा सर्ट नोट्समा मात्र आउँछ है, म्याक्स फ्लो र मिन कटको यति नै भयो। अब एक्जाममा अर्को आउन सक्ने क्वेशन भनेको एप्लिकेसन अफ ट्रीज है। हामीले ट्री पढाएको थियो नि अस्ति न, ट्री को एप्लिकेसनहरु के हुन सक्छ त है। अब एउटा कुरो त फर्स्टमा भनेको कुनै पनि आइटम कहाँनिर छ है त्यो फाइन्ड आउट गर्नको लागि हाउ शुड आइटम्स इन अ लिस्ट क्यान स्टोर गर्नको लागि त्यो लोकेट गर्नलाई पनि हैन। दिस वी क्यान युज द कन्सेप्ट अफ बाइनरी ट्री सर्च ट्री है। बाइनरी सर्च ट्री भनेको याद छ तिमीहरुलाई, बाइनरी सर्च ट्री
बाइनरी सर्च ट्रीमा के हुन्छ नोड हुन्छ हैन अर्को नोड हुन्छ हैन फेरि नोड अर्को हैन ठीक छ बाइनरी सर्च ट्रीले के गर्छ त कुनै पनि नोड अब जस्तै यहाँ यो नोड भयो है अब चाहिँ यहाँ 100 छ भने हैन 100 भन्दा लेसर भनेको यता ग्रेटर भनेको यता है 100 अब यो एकछिन नभनौँ अब ल यो 100 के हुन्छ यो 90 है यो 90 यो 100 यो 100 है अर्को यो लेफ्ट ट्री भनेको लेसर देन नोड हैन राइट ट्री भनेको ग्रेटर देन नोड है त्यसपछि 90 छ हैन अब यो भन्दा नि अलि बढी भएको चाहिँ के हो त यतातिर है 95 80 हैन यो चाहिँ अब 115 हैन 105 ठीक छ यसरी लेख्दै जानु यसबाट के सजिलो हो भन्दाखेरि कुनै पनि आइटमलाई लोकेट गर्न पनि सजिलो भयो स्टोर गर्न पनि सजिलो भयो अर्को सर्च गर्न पनि सजिलो भयो जस्तै हामीले चाहिँ अब 95 कहाँनिर छ भनेर थाहा पाउनु पर्यो भने यो 0.5% त हेर्नै पर्यो ए यताको 0.5% त हेर्नै पर्यो किन 95 भने के छ त 100 भन्दा लेसर छ भने राइटतिर जानै पर्यो टाइम बच्यो नि है रिसोर्स बच्यो नि यतिर मात्र हेर्नु पर्यो है यी कुराहरू चाहिँ यहाँ लेखिरहेको छ ठीक छ Household items in a list be stored so that item can be easily located. For this, we use the concept of binary search. है एउटा के हो त कसरी आइटमलाई लोकेट गर्ने र सर्च गर्ने त्यो चाहिँ एउटा एप्लिकेसन भयो अर्को what series of decisions should be made to find object in a certain properties in a collection of objects of a certain type. For this, we use the concept decision tree. Decision tree भनेको थियो नि अस्ति हामीले है डिसिजन दिन्छ ठीक छ डिसिजन ट्रीले डिसिजन कुनै पनि डिसिजन मेक गर्न पर्यो भने त्यो बेला डिसिजन जस्तै लाइफमा धेरै कुराहरुको डिसिजन हुन सक्छ है अस्ति पनि ए बी सी को हामीले कम्पेयर गरेर डिसिजन लिएको थियौं त्यसैगरी अब रियल लाइफमै भनौं न हैन रियल लाइफमै अब चाहिँ के छ त डिसिजन लिनु पर्यो जस्तै कसैले चाहिँ नयाँ बिजनेस स्टार्ट गर्न खोजेको छ हैन अब के गर्ने त हैन बिजनेसमा अब एकजनाले भन्छ अब चिया पसल खोलौं हैन कफी शप खोलौं हैन अर्कोले हैन कपडा पसल खोलौं हैन क्लोथको ठीक छ अब चिया पसल खोल्दाखेरि चाहिँ हैन धेरै कुरा हुन सक्छ अब एउटा क्लोथ पसलमा अब दिनको 1000 रुपैयाँ नाफा होला हैन चिया पसलमा दिनको 800 मात्र होला हैन कुराहरु हुन सक्छ अब यसमा पनि अब यसो हेर्दाखेरि त अब कफी शप भन्दाखेरि क्लोथ पसल राम्रो होला त्यसपछि फेरि यसमा पनि के होला अब यसमा चाहिँ अब सक्सेस हुने रेट हैन सक्सेस हुने रेट चाहिँ अब यसमा चाहिँ 80% होला हैन फेल हुने चाहिँ पर्सेन्ट 20% होला हैन यसमा सक्सेस हुने रेट के होला अब क्लोथमा कम्पिटिसन धेरै छ हैन 60% मात्र सक्सेस होला हैन यसमा चाहिँ अब 40% फेलर हुने सम्भावना रहला हैन यसरी धेरै कुराहरु डिसिजन गर्दाखेरि अब के गर्नु पर्यो लास्टमा चाहिँ हामीले यो 800 इन्टु 80% माइनस 880 इन्टु 40% यसरी चाहिँ गर्दै गरेपछि हामीले के हो त कुन चाहिँ राम्रो त बिजनेस है कुनमा चाहिँ रिस्क कम छ भन्ने कुरा यो फाइन्ड आउट गर्न सकिन्छ है यो कुराहरु डिसिजन ट्रीले दिन्छ अर्को हाउ शुड अ सेट अफ क्यारेक्टर बी इफिसिएन्टली कोडेड बाइ बिट स्ट्रिङ्स वी क्यान युज कन्सेप्ट प्रिफिक्स अस्ति भनेको नि हामीले एम्बिग्युटी हटाउनको लागि हैन एउटा कुरा त एम्बिग्युटी हटाउनको लागि अर्को कुरा के हो त जुन चाहिँ फ्रिक्वेन्टली धेरै पटक आइरहेछ म्याक्सिमम नम्बर अफ आइरहेछ त्यसलाई सबभन्दा थोरै बिटले रिप्रेजेन्ट गर्नको लागि है यो कोडहरु हामीले चाहिँ अफलाइन कोडिङहरु पढेको छौं यसरी चाहिँ कोडिङ गर्नको लागि पनि यो ट्रीजहरु युज हुन्छ भन्ने कुरा विशेष गरी है इम्पोर्टेन्ट कुरा अर्को कन्सेप्ट अफ कलरिङ है ग्राफ कलरिङ भनेको के हो भन्दाखेरि नि खासमा यो म्याप कलरिङहरु गर्नको लागि युज हुन्छ है ग्राफ कलरिङ भनेको के हो भन्दाखेरि कुनै पनि नोडलाई नोडको लाइक कलर असाइन गर्ने है यसरी असाइन गर्ने कि त्यो ग्राफमा चाहिँ मिनिमम नम्बर अफ कलर मात्र जाओस् र एडजेसेन्ट है
एडजेसेन्ट भर्टेक्सको चाहिँ सेम कलर नहोस् है। जस्तै मैले एउटा यो एबिसी हैन बी छ भने अब मैले यसलाई रेड बनाएँ हैन। अब यो रेड बनाइसकेपछि यसको एडजेसेन्ट कुन छ, यो र यो छ। रेड बनाउन मिलेन है, रेड कलर चाहिँ अब यो एडजेसेन्ट भर्टेक्सहरुलाई चाहिँ रेड कलरहरु एसाइन गर्न मिलेन। अब यसलाई मैले ब्लू बनाएँ है। तर यो र यो त फेरि एडजेसेन्ट छैन नि, त्यसैले यसलाई रेड दिन मिल्छ है। अब यसलाई ब्लू बनाएँ मैले हैन, यसलाई रेड बनाएँ। अब यो र यो फेरि के छ, एडजेसेन्ट छैन हैन, त्यसैले यसलाई ब्लू बनाएँ है। यो दिले भनेपछि म्याक्सिमम नम्बर अफ कलर कति युज भयो, रेड र ब्लू दुईटा है। क्रोमेटिक नम्बर भन्छ है, म्याक्सिमम नम्बर अफ कलर। क्रोमेटिक नम्बर कति भयो यसको, 2 भयो। हो यसरी क्रोमेटिक नम्बरहरु फाइन्ड गर्नु जान्नु पर्यो है। कति मिनिमम नम्बर अफ कलर कति युज गर्दाखेरि चाहिँ यो ग्राफ कलरिङ गर्न सकिन्छ है भन्ने कुरा। A coloring of a small simple graph is assigned to a color to each vertex of a graph so that no two adjacent vertices are assigned the same color है। no two adjacent vertex मा same color राख्नु भएन। Smallest number of colors must be used instead of just assigning every region its one color। हरेक नोडले जस्तै कलर गर्ने त हो, तर smallest number of color युज गर्नु पर्यो। A chromatic number of graph is the least number of color needed for coloring the graph है। least number of color needed for coloring the graph। chromatic number निकाल। एक्जाममा चाहिँ कुनै एउटा ग्राफको चाहिँ क्रोमेटिक नम्बर निकाल भनेर आउँछ एक्जाममा यसको क्वेशन चाहिँ है। जस्तै अब मैले C5 को क्रोमेटिक नम्बर कति हो भनेर भने कति होला, या K5 को क्रोमेटिक नम्बर कति हो भनेर भने कति होला भन्न सक्नु पर्यो है। C5 र K5 भनेको याद छ नि है। यो 5 ले के डिनोट गर्छ, नम्बर अफ नोड या नम्बर अफ भर्टेक्स। C भनेको साइकल हो है, K भनेको कम्प्लिट के हो है। साइकल भने के हो, यो 1 2 3 4 5 है, 1 2 3 4 5 साइकल भनेको यसरी जोड्दै जाने लास्टको फर्स्टमा यो C5। यसको क्रोमेटिक नम्बर कति होला, मैले यसलाई रेड बनाएँ हैन, भनेपछि यसलाई नि रेड बनाउन पाइयो हैन, ठीक छ। अब यसलाई ब्लू बनाएँ हैन, भनेपछि यो ब्लू बनाएँ हैन। अब यसलाई रेड ब्लू बनाउन सकिएन, यसलाई ब्ल्याक बनाएँ 3 है। यसरी चाहिँ गर्न सकिन्छ। The chromatic number of planar graph को चाहिँ maximum number चाहिँ 4 हुन्छ है। planar को लागि मात्र है। डुअल ग्राफ भनेको चाहिँ छ नि, यदि यस्तो ग्राफ छ हैन, म्याप छ, यस्तो म्याप छ भने यसलाई जस्तै यो ए, यो बी सी डी ई एफ है, यो ए भने जुन यो छ नि यो म्याप, योसँग जुन बोर्डर शेयर गरेको छ नि कमन बोर्डर, त्यसलाई अर्को नोडमा राख्नु है। ए र यो बी किन जोडिएको त, ए र बी है, ए र बी को बोर्डर चाहिँ कमन छ है, त्यही भएर चाहिँ जोडेको। अनि बी सँग कुन छ, सी र डी छ, सी र डी अनि ए बी। त्यसपछि सी सँग ई छ हैन, सी सँग ई छ, अनि डी सँग एफ छ, डी सँग एफ छ। यसरी चाहिँ डुअल ग्राफ बनाउन सकिन्छ। Each map in a plane can be represented by a graph. Each region is represented by a vertex as connected to vertex. If the region represented by this vertex can be common border. अब यसलाई कलर, यसलाई कलरिङ गर्नु भनेको यो म्यापलाई कलरिङ गर्नु जस्तै हुन्छ। यसको क्रोमेटिक नम्बर निकाल्नु है, यसरी गर्न सकिन्छ। ल क्रोमेटिक नम्बरहरु यसरी निकाल्न सकिन्छ है। यो ग्राफ थ्योरी च्याप्टर सक्यो है। अब चाहिँ यो होल क्वेशनहरुमा एक्चुअली जाउँ है। यो के भइसक्यो, सिक्का यो भयो, यो के हो, यो डिस्कस डिफाइन बाइनरी ट्री, एमएल ट्री एन्ड स्प्यानिङ ट्री, फाइन्ड द मिनिमम स्प्यानिङ ट्री फर द ग्राफ गिवन बिलो भनेको छ है। A rooted tree is called M array tree if internal vertex has no more than
एम चिल्ड्रेन है एम चिल्ड्रेन भन्दा धेरै छैन भने त्यो के हो त एमएच यो कुराहरु अस्ति पढेको अब के गर्न पर्यो रे यसको स्पानिङ ट्री बनाऊ भने चाहिँ स्पानिङ ट्री भने के अरे अस्ति भन्छ ल यसको स्पानिङ ट्री चाहिँ प्र्याक्टिस गरेको छैन यसको स्पानिङ ट्री एकचोटि प्र्याक्टिस गर्नु सबैले कपीमा गर्दा सबैले स्पानिङ ट्री जसरी नै बनाउन सकिन्छ है बीएफएस डीएफएस बाट नि बनाउन सकिन्छ हैन यो ग्राफको सबै भर्टेक्सहरु हुनु पर्यो है सबै भर्टेक्सहरु हुनु पर्यो ठीक छ यस यो मात्र हुन्छ भन्ने छैन धेरै हुन्छ यस बनाउन सकिन्छ नि स्पानिङ ट्री बनाउन कन्फ्युज छ छैन है भर्टेक्सहरु हुनु पर्यो है सबैको अनि सर्किट हुनु भएन है ट्री भनेपछि के हुन्छ ट्री भनेपछि के हुन्छ भनेको मैले ट्रीमा के हुनु भएन सर्किट हुनु भएन हैन लूप हुनु भएन हैन मल्टिपाथ हुनु भएन ठीक छ त्यही भएर ट्री हुनु स्पानिङ ट्री पनि ट्री नै हो त्यही भएर सर्किट चाहिँ हुनु भएन यो ग्राफको सबै नोडहरु चाहिँ हुनु पर्यो है ल यसलाई डीएफएस बाट नि गर्न सकिन्छ बीएफएस बाट नि गर्न सकिन्छ है ब्रेथ फर्स्ट सर्च र डेप्थ फर्स्ट डिस्कस पनि यो पहिले प्र्याक्टिस गरिसकेको हो रेगुलर ग्राफ विथ एक्जाम्पल हैन मैक्स फ्लो मिन कट थ्योरम रेगुलर ग्राफ भने के ग्राफ हो कस्तो ग्राफ हो रे तँलाई याद छ रेगुलर गर जीरो रेगुलर ग्राफ वन रेगुलर जसको हरेक नोड को डिग्री सेम छ भने त्यो ग्राफलाई रेगुलर ग्राफ भनिन्छ है हरेक नोड हरेक भर्टेक्स को डिग्री सेम हुन्छ है डिग्री भने के त यो नोडबाट पास हुने इन्सिडेन्ट हुने नम्बर अफ एज है जीरो रेगुलर ग्राफ वन रेगुलर ग्राफ टू रेगुलर ग्राफ है हरेक भर्टेक्स को चाहिँ डिग्री सेम छ भने रेगुलर मैक्स फ्लो मिन कट है भर्खरै हामी गरेको यो कुराहरु एक्जाममा आउन सक्छ यो एक्जाम्पल सहित लेख भनेर भन्न सक्छ यो पनि अस्ति गरिसकेको फिगर सबैले के गर भन्दाखेरि नि K34 र C5 को चाहिँ क्रोमेटिक नम्बर निकाल सबैले निकाल्दा एकचोटी पेपरमा K34 र C5 को चाहिँ क्रोमेटिक नम्बर आन्सर भन म कसैले है मलाई K34 र C5 को चाहिँ क्रोमेटिक नम्बर एक्जाममा त्यही हेरेको थिएँ है ड्रा द फिगर पनि लेख है ड्रा द फिगर फर द कम्प्लिट बाइपार्टेड ग्राफ K35 and cycle graph with 5 vertices हैन what is the chromatic number of the drawn complete K5 and cycle C5 यो 71 मा आएको छ फिगर पनि ड्रा गर अनि क्रोमेटिक नम्बर पनि भन अहिले गर सबैले K35 भने के हो कम्प्लिटली बाइपार्टेड ग्राफ है कम्प्लिटली बाइपार्टेड ग्राफ है एकातिर चाहिँ 3 नोड छ अर्कोतिर 4 छ हैन अनि कम्प्लिटली भने योसँग सबै जोड्नु पर्यो सबै यससँग सबै जोड्नु पर्यो यससँग सबै जोड्नु पर्यो ल है K35 यसको क्रोमेटिक नम्बर कति होला भन त क्रोमेटिक नम्बर अफ K35 कम्प्लिटली बाइपार्टेड ग्राफ क्रोमेटिक नम्बर निकाल अब यसलाई मैले के गरे रेड गरे भनेपछि योलाई जोडियोसँग जोडिएको कुनै पनि रेड हुन सकेन अब है ठीक छ तर यो जोडिए छैन यसलाई पनि रेड बनाउन सकिन्छ हैन यसलाई पनि रेड बनाउन सकिन्छ ठीक छ अब यसलाई रेड बनायो भने यसलाई ब्लू हैन अब यो ब्लू छ भने यो जोडिए छैन यसलाई नि ब्लू यसलाई नि ब्लू यसलाई नि
सकिन्छ गर्न सकिन्छ कि सकिँदैन खै कोही बोल्दैन त आकाश पाण्डे आकाश खै आकाश यहाँ अनलाइन देखाइरहेछ तिमी क्या छ कि छैन हो आकाश हजुर यो K35 भनेको कस्तो ग्राफ रे कम्प्लिटली बाइपार्टेड ग्राफ हो कि हैन बाइपार्टेड ग्राफ भने के हो अनि कम्प्लिटली बाइपार्टेड ग्राफ भने के हो यो थाहा पाउनु पर्यो है बाइपार्टेड ग्राफ भने के हो त यो ग्राफको भर्टेक्सलाई दुईटा सबसेटमा डिभाइड गर्नु पर्यो यो एउटा सेट अर्को सेट हैन त्यो ए बी सी डी ई एफ जी छ भने ए बी सी एक ठाउँमा डी ई एफ जी एक ठाउँमा है यिनीहरु के छ त यिनीहरु एक आपसमा चाहिँ कनेक्टेड हुनु भएन हैन त्यसरी दुईटा सेटमा चाहिँ डिभाइड गर्न सकिन्छ भने बाइपार्टेड भयो फेरि यहाँ यसबाट यसको सबैमा हैन यसबाट नि यसको सबैमा एज छ भने यो के भयो त फेरि कम्प्लिटली बाइपार्टेड भयो है कम्प्लिटली बाइपार्टेड ग्राफ यसको चाहिँ क्रोमेटिक नम्बर कति हुन्छ भनेर भनेको को छ अभिनव तुलाधर अभिनव यस यस सर K35 को क्रोमेटिक नम्बर कति भयो आयो भयो 2 नै हो है कन्फ्युज छैन नि छैन ल ठीक छ कृष्टिका पुरी कृतिसा हो क्या कृतिसा पुरी खै कृतिसा खै अनलाइन जोइन गरेर यतिकै छोडेर गयो कि आज अर्को यो को छ पारस पराजोली पारस पराजोली के हो तिमीहरु अनलाइन जोइन गरेर यतिकै छोडेर भाग्ने तिमीहरुको एटेन्डेन्स हुँदैन है अब अर्को को छ यहाँ सौम्य भट्ट सौम्य खै माइक अन गर्दा सौम्य खै तिमीहरु त के हो यतिकै अनलाइन जोइन गरेर भाग्ने रहेछौ यसरी हुँदैन यसरी एटेन्डेन्स हुँदैन तिमीहरुको सुदेना साक्य सुदेना खै C5 को चाहिँ क्रोमेटिक नम्बर कति आ गर्दैछु हजुर गर्दैछु के गर त्यसो भन पास भयो क्रोमेटिक नम्बर फाइन्ड गर्नु यो क्वेशन त सजिलै आउँछ नि मार्क्स पनि आउने क्वेशन हो यिनीहरु त गाह्रो छैन नि है नम्बर अफ मैक्स यो मिनिमम नम्बर अफ कलर डिजाइन गर्ने त हो नि है ल हजुर को आयो कति आ सुनेन 4 आयो सर 4 आयो कि कम आयो अझ कम गर्न सकिन्छ कि थ्री ल्याउन सकिँदैन सकिँदैन सकिन्छ कि एकचोटि हेर त फेरि गर त सतीश सतीश लकीले भनेको थिया भनेर हजुर सर त्यही त सुइदैन 3 आउँछ त अनि खै राम्रोसँग हेरेकै छैन सतीश महतो सतीश खै सतीश पनि त अब जोइन गरेर भागिरहेको कि के हो खास यो
यो सर यो ग्राफको नामहरु कसरी पढ्ने हो कुन ग्राफ नम्बर हैन यो ग्राफको नामहरु K34 C5 भन्नु नि यो के कम्प्लिट हो खास एक्जाममा त त्यो क्वेशनमा त दिएकै हुन्छ कहिलेकाहीँ दिएन भने मात्र कन्फ्युज हुने हो के भनेको कम्प्लिट हो सी भनेको साइकल हो डब्लु भनेको व्हील हो हैन के अनि ततिर सबस्क्रिप्टमा 3 4 4 5 त्यस्तो आयो भने चाहिँ कम्प्लिटली बाइ पार्टेड हो त्यो मैले इन्ट्रोडक्सन गर्ने बेलामा पनि भनेको थिएँ नि है त्यस्तो कुरा चाहिँ याद गर्न पर्छ तर अहिलेसम्म एक्जाममा चाहिँ त्यो भनेकै छ कहिलेकाहीँ भनेन भने मात्र भने है नम्बर अफ नोट्स हो त्यो 1 2 3 4 भनेको है भयो यो भयो म्याच फ्लो मिन कटको यो आइरहेछ क्वेशनहरु हैन प्लानर ग्राफहरु डिस्कस जहिले आउँछ हैन मैट्रिक नम्बर हैन किन हेरेछ entry chord sets and chord vertex को है ठिक छ नि है chord sets र chord vertex थाहा छ नि है मल्टिपल chord एज मल्टिपल chord vertex chord set हुन्छ भन्ने कुरा ल यो तिमीहरुको सकियो है त ग्राफ थ्योरी सकियो अब फाइनाइट स्टेट अटोमाटामा है ल sequential circuit, finite state machine, finite state automata, language and grammar, non-deterministic finite state automata, language and automata, regular expression and its characteristics. है finite state automata भनेको तिमीहरुको चाहिँ एउटा बाकी छ है तिमीहरुको यो finite state automata एउटा बाकी छ अरु फर्स्ट च्याप्टर सकियो हैन यो थर्ड सकियो 32 मार्क्स 16 मार्क्स बाँकी छ ल अब टाइम चाहिँ सकिन लाग्यो होला हैन यो नेक्स्ट टाइम चाहिँ फाइनाइट स्टेट अटोमाटा सुरु गर्छौं हामी है घरमा पनि यसो तिम्रो यो कम्प्युटर वाला त्यो पीओसी मा पढिसकेको हुनुपर्ने हैन पीओसी मा यो पढिसकेको होला अरुले इलेक्ट्रोनिक्स वाला चाहिँ अलि गाह्रो हुन्छ है